आदरणीय दर्शकवृन्द एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। कोरोना भाइरसको संक्रमणले विश्व नै आक्रान्त बनेको छ र हामी पनि त्यसबाट अछुतो छैनौँ। केही समय अघिसम्म अर्थात् भनौँ आजभन्दा 2 हप्ता अगाडिसम्म नेपालमा कोरोनाको संक्रमण अब नियन्त्रणको चरणमा प्रवेश गर्यो भनिरहँदा एक्कासी कोरोनाको संक्रमण फेरि बढ्न थालेको छ। यो पछिल्लो 1.5-2 हप्तालाई हेर्ने हो भने तपाईँ हामीले सामान्य स्वास्थ्य मन्त्रालय तथा WHO ले दिएका मापदण्डहरू र जनस्वास्थ्यका मापदण्डहरू हामीले अपनाएनौँ भने यो अवस्था अझै भयावह नेपालमा आउन सक्छ भनेर स्वास्थ्य मन्त्रालय नेपाल सरकारले भनिरहेको छ। कोरोना रोकथाममा तपाईँ हाम्रा सामान्यभन्दा सामान्य कदम र सावधानीहरू सबैभन्दा महत्त्वपूर्ण र जिम्मेवार हुन आइरहेका छन्। यद्यपि सरकारले आफ्नो तर्फबाट नियन्त्रण र रोकथामका लागि प्रयासहरू भने गरिरहेको छ, तर त्यसमा आलोचना भने हुने क्रम जारी नै छ। जुन स्तरमा परीक्षण हुनुपर्थ्यो त्यो स्तरमा परीक्षण नभएको भनेर आलोचनाहरू भइरहेका छन्। स्वास्थ्य मन्त्रालयले कन्ट्र्याक्ट ट्रेसिङ लगायतका कामहरूमा अझै तदारुकताका साथ गर्न नसकिरहेको आरोप पनि रहेका छन्। आज हामी नेपालमा कोरोना भाइरसको संक्रमणको पछिल्लो अवस्था के हो र हामी कुन स्थितिबाट अगाडि बढ्दैछौँ र रोकथाम र नियन्त्रणका लागि कस्ता किसिमका उपायहरू हामीले अनुसरण गरिरहेका छौँ, यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा हामी कुराकानी गर्नेछौँ। जसका लागि हामीसँग हुनुहुन्छ तपाईहरूले सधैँ टेलिभिजनको सेट अगाडि देख्नुहुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहब स्वागत छ। हस्, धन्यवाद छ। पछिल्लो अवस्थामा हामी कहाँ कोरोना भाइरसको संक्रमणको अवस्था दिनदिनै बढिरहेको छ। यसले हामीलाई के सङ्केत गरिरहेको छ? तपाईँहरूको अनुमान र विश्लेषण के हो? अब कोरोना भाइरस जुन कोभिड-19 इन्फेक्सन छ, संक्रमण छ, यो नेपालकै इन्डिजिनस रोग होइन, यो आयातित रोग हो। बाहिरबाट मानिसहरूले लिएर आएको रोग हो र अन्यत्र अरू देशहरूमा पनि जुन चाइनाको वुहानमा सुरु भयो त्यसपछि अन्यत्र पनि यो चाहिँ आयातित नै हो। यो आयातित रोग चाहिँ पहिला जस्तो इन्डियाबाट अरू देशहरूबाट गल्फ कन्ट्रीहरूबाट आउने मान्छेहरूबाट चाहिँ यो अहिले सरिरहेको थियो नेपालीहरूलाई। अब अहिले आएर ती आएका मान्छेहरूले अरूलाई सारिरहेका छन् र जो सङ्क्रमित भएका छन् तिनले अझ अरूलाई सारिरहेछन् होइन। जस्तो जो विदेशबाट आएका थिए तिनीहरूले सार्ने मान्छेलाई हामी प्राइमरी कन्ट्याक्ट भन्छौँ र ती प्राइमरी कन्ट्याक्ट आफै रोगी भए तिनले अरू सेकेन्डरी कन्ट्याक्ट अरूलाई चाहिँ सारिरहेका छन् र अहिले चाहिँ केही दिन यता चाहिँ अलिकति बढ्दो रूपमा छ। जस्तो मेनली चाहिँ घना बस्ती भएका ठाउँहरू र तराईका जिल्लाहरू जुन इन्डियासँग जोडिएका छन् होइन, जोडिएका जिल्ला र नजोडिएका जिल्लामा पनि जहाँ इन्डियामा धेरै मान्छेहरू चाहिँ काम गर्थे बस्थे ती मान्छेहरू गाउँमा फर्किएका छन् र उनीहरूले फर्किँदा रोग पनि लिएर फर्केका छन् होइन र उनीहरूले सारिरहेछन् र काठमाडौँमा पनि त्यस्तै मान्छेहरूले अहिले रोग सारिरहेको छन् र यो अलि बढ्दो क्रममा छ अहिले चाहिँ। अब स्वास्थ्य मन्त्रालय नेपाल सरकारले पछिल्लो चरणमा हामीले त विगतमा या आजभन्दा 1.5-2 हप्ता अगाडिको तथ्याङ्कलाई हेर्ने हो भने हामी करिब नियन्त्रण उन्मुख भयौँ कि भन्ने किसिमको आकलन सहजै गर्न सकिरहेका थियौँ, तर फेरि यो एकदमै बढिरहेको सङ्क्रमण दर। तपाईँहरूले कस्तो किसिमको नियन्त्रण र रोकथामका प्रयासहरू अहिले केही कदमहरू परिवर्तन छन् या विगतको जसै गरी हामी अगाडि बढ्दैछौँ? अब यस्तो कुरा छ, अब 1 महिना अगाडि जुन रेट थियो इन्फेक्सनको रेट त्यो 8-9% थियो र आजभन्दा 15 दिन अगाडि त्यो घटेर 2देखि 4% थियो भने फेरि 2-3 दिन यता यो बढेर 4देखि 6% पुगेको छ। र बेसिकल्ली हामीले बुझ्नुपर्ने कुरा के छ भने यो कोरोना भन्ने जुन कोभिड-19 रोग हो यो रोग चाहिँ व्यक्तिबाट व्यक्तिमा सर्ने हो होइन। एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने थुकको छिटाको माध्यमबाट सर्ने रोग हो यो
हाच्छिउँ गर्दा खोक्दा बोल्दा यस्तो बेलामा सर्ने र यो खोक्दा हाच्छिउँ गर्दा निस्केको ड्रपलेटहरू सर्फेसमा अरू सामानमा कन्ट्याक्टमा आएको छ भने त्यो कन्ट्याक्टमा आउने मान्छेहरूलाई सर्ने हो यो। र हाम्रो चाहिँ यो प्रिभेन्सनको चाहिँ मोडालिटी के हुन्छ भने यो चाहिँ सर्ने चेन जुन छ व्यक्तिबाट व्यक्तिमा सर्ने चेन साइकल हो यो हैन, यो साइकललाई चाहिँ हामीले ब्रेक गर्नुपर्छ र त्यो ब्रेक गर्ने नै यसको सबभन्दा उचित चाहिँ प्रिभेन्सनको तरिका हो, रोकथामको तरिका हो। र त्यसको लागि हामीले अहिले के भनिरहेछौँ आज पनि कि अत्यन्त जरुरी नपरिकन घरबाट ननिस्किनुहोस्। कोही पनि कोरोना पोजिटिभ मान्छेसँग सम्पर्कमा आएन भने त सर्ने कुरै भएन हैन। त्यसरी सङ्क्रमणको दर घटाउन सकिन्छ। अर्को कुरा दूरी कायम गर्नुपर्छ। एउटा मान्छेदेखि अर्को मान्छेको दूरी कम्तीमा पनि 2 मिटर कायम गर्नु। यदि 2 मिटर कायम गर्न सकिन्न भने त्यस्तो ठाउँमा नजाने, त्यो कुरा एभोइड गर्नुपर्छ के। र विचार गर्दाखेरि कस्तो गर्नुपर्छ भने मेरो वरिपरि भएका मान्छे सबै कोभिड पोजिटिभ छन्, यिनीहरूले मलाई सार्न सक्छन्, किन देखिँदैन नि त भाइरस त, नदेखिने भएको हुनाले यी मान्छेले मलाई सार्न सक्छन् भनेर आफै होसियार हुन पर्यो। अर्को कुरा मैले पनि अरूलाई सार्न सक्छु, म पनि इन्फेक्टेड होला थाहा छैन नि, र मैले चाहिँ अरूलाई सार्न सक्छु भनेर अरूको बचावटको लागि पनि 2 मिटर टाढै बस्नुपर्छ, सजग रहनु पर्यो 2 नम्बर। तेस्रो नम्बर भनेको मास्क लगाउनु पर्यो। मास्क भनेको एकदम N95 भाल भएको नभएका मास्कको पनि यहाँ धेरै विवाद भएको छ नि त हैन, त्यो धेरै इम्पोर्टेन्ट कुरा होइन। इम्पोर्टेन्ट कुरा के हो भने मास्क लगाउनुपर्छ। सामान्य सर्जिकल मेडिकल मास्क लगाए हुन्छ र यो पनि अफोर्ड गर्न गाह्रो छ, किन्न गाह्रो छ, सधैँ किन्नु पर्यो। घरमा 5 जना मान्छे छ भने 5 जनाले लगाउनु पर्यो बाहिर निस्किँदा हैन भनेर यसलाई चाहिँ कपडाको पनि लगाउन सकिन्छ। एउटा चाहिँ साधारण कपडाको 3 पत्र भएको मास्क सिलायो 2टा भने आज एउटा लगायो बेलुका धोयो भोलि अर्को लगाए गर्यो भने 2टा मास्क भयो भने 1 वर्ष पुग्छ नि त हैन। र यो चाहिँ तेस्रो तरिका हो। चौथो तरिका भनेको हामीले कहीँ छोइरहेको हुन्छ, कहीँ चाहिँ कोरोना भाइरस भएको ठाउँमा ड्रपलेटहरू भएको ठाउँमा हामीले हात लगेको हुनसक्छ, त्यो हातले हाम्रो अनुहारमा छोयो भने, नाक कान आँखातिर लग्यो भने, यसरी नाक मुख आँखातिर लग्यो भने यो सर्न सक्छ। र अनुहारमा छुनुभन्दा अगाडि चाहिँ हात धोएर साबुन पानीले मजाले, वा त्यो सम्भव छैन भने सेनिटाइजर अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्न सकिन्छ। यो 4 कुरा गर्यो भने रोग सर्दैन र सर्न सक्छ। अलिकति थप पनि म भन्न चाहन्छु, कस्ता मान्छेहरूलाई सर्न सक्छ भने यति गर्दा गर्दै नै सर्न सक्ने भनेको स्वास्थ्यकर्मीहरू हुन्, जसले कोभिड-19 पोजिटिभ बिरामीहरूलाई जाँच्नुपर्छ, हेर्नुपर्छ र अनि आइसियुमा कयौँ घन्टा काम गर्नुपर्छ, उनीहरूलाई सर्न सक्छ। अब कुनै बिरामीलाई चाहिँ डाक्टरले स्वास्थ्यकर्मीले ओपिडीमा हेर्छ, वार्ड राउन्ड गर्छ हैन, जुन कोभिड होइन नन कोभिड पेसेन्टलाई, त्यसमा कोभिड भएको पनि हुनसक्छ हो, त्यस्ता मान्छेहरूबाट डाक्टरलाई सर्यो भने हामीले भन्नुपर्ने हुन्छ डाक्टरलाई तपाईँले सावधानी अपनाउनु भएन, किनभने डाक्टरले पनि सावधानी अपनाउनुपर्छ। किन यो कुरा इम्पोर्टेन्ट छ भने एकजना डाक्टरलाई सङ्क्रमण भयो, उसको डायग्नोसिस भएको छैन, केही दिन लाग्छ नि डायग्नोसिस हुन भने उसले 100 मान्छेलाई सार्छ फेरि। त्यसो भएर स्वास्थ्य जस्तो वीरगञ्जको कुरामा भन्नुहुन्छ भने वीरगञ्जमा डाक्टरहरूलाई पनि सर्यो, डाक्टरबाट बिरामीलाई पनि धेरै सर्यो। किनभने जस्तो त्यो हुनुको कारण के थियो भने बिहारमा लकडाउन भएपछि मान्छे वीरगञ्ज आयो उपचार गराउन, डाक्टरहरूले अस्पतालमा त पिपी युज गरे होलान्, हामीलाई सूचना प्राप्त भएको छ क्लिनिकमा धेरै पिपी चाहिँ उनीहरूले मास्कहरू ग्लोभ्सहरू लगाएनन् भन्ने चाहिँ हामी कहाँ रिपोर्ट आएको छ र उनीहरूले चाहिँ अरूलाई सारे, कयौँ के अरे बिरामीहरूलाई डाक्टरबाट पनि सर्यो भन्ने छ। त्यसको त पर्साको केसमा त्यसो भएर काठमाडौँमा पनि त्यो हुँदैन भन्ने छैन, यहाँ पनि डाक्टरहरू फाटाफुट्टा पोजिटिभ आउनु थालेका छन् र डाक्टरकोलाई पोजिटिभ आउनु, नन कोभिड वार्डमा काम गर्ने डाक्टरलाई पोजिटिभ आउनु भनेको असावधानीले नै हुन्छ। यो अब यहाँनिर तपाईँले यो भनिसकेपछि जस्तै कन्ट्र्याक्ट ट्रेसिङको काम होस् या हामीले त्यो आइसोलेसनमा बस्नुपर्ने कुरा होस्, मानौ म इन्फेक्टेड छु र मैले स्वाब दिएँ र मेरो परीक्षणको रिपोर्ट आइसकेका छैन र म निष्फिक्र घुमिरहेको छु, यो मानेमा स्वास्थ्य मन्त्रालयले कुनै ठाउँमा इन्फेक्टेड भएको ठाउँमा
कोरोना परीक्षण गर्यो तर त्यसको रिपोर्ट आएको छैन र त्यो ठाउँ सिल गरिएको छैन र त्यहाँका मान्छेहरू घुमिरहेका छन्। यो त सरकारी तर्फबाट पनि अलिकति लापरवाही भयो कि भएन? यस्तो कुरा हो कि त्यो नसकिने अवस्था हो? होइन, त्यसमा चाहिँ हामीले गरिरहेकै छौँ, तपाईँको चाहिँ नोटिसमा नआएको मात्र हो। र जस्तो हामीले चाहिँ स्याम्पल कलेक्सन गऱ्यौँ होइन, कसैलाई शङ्का लागेर नै कलेक्सन गरिन्छ, कति त हामी कम्युनिटीमा गएर नि कलेक्सन गरेका छौँ, नभए धेरै जसो चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर शङ्कास्पद एरियाहरू छानेर हामीले गरिरहेछ। र कसैको पनि स्याम्पल कलेक्सन गरिसकेपछि त्यो रिपोर्ट आउने बेलासम्म जसले स्याम्पल टेस्ट गर्न दियो जुन मान्छेको, त्यो मान्छे चाहिँ क्वारेन्टिनमा बस्नुपर्छ। अब क्वारेन्टिन भने के हो? क्वारेन्टिन भनेको छुट्टै बस्ने हो, आइसोलेट भएर। आइसोलेट भनेको चाहिँ पोजिटिभ आइसकेपछि नै त्यो मान्छे पनि छुट्टै बस्ने हो, अरूको सम्पर्कमा नआउने गरी, अरू मान्छेको सम्पर्कमा नआउने गरी बस्ने हो। किनभने त्यो भनेको के हो भने 2 मिटरको दूरी कायम गर्ने हो, मास्क लगाउने हो, छुट्टै बस्ने हो। त्यो भनेर छुट्टै एउटा रुममा बन्द गरेर ढोका लगाएर चुकुल लगाएर बस्नुपर्छ भने होइन। मैले के भन्न खोजेको भन्दा डाक्टर साहब कि जस्तै अहिले पछिल्लो समयमा स्वास्थ्य मन्त्रालयकै रिपोर्ट हेर्ने या प्रशासनको रिपोर्ट हेर्ने हो भने काठमाडौँ उपत्यकामा बढी मात्रामा सागाको क्षेत्रबाट आएका मानिसहरू जो बाहिर आएका छन् उनीहरूमा बढी मात्रामा परीक्षण गर्दाखेरि देखियो कोरोना भनिएको छ। अब त्यहाँ हामीले स्वाब त सङ्कलन गऱ्यौँ, ती मान्छेहरूले त्यतिखेर आउन त दियौँ, अब तिनीहरू कहाँ कहाँ पुग्यो भनेर हामीले त हेरेका त छैनौँ। अब यस्तो कुरा त हामी त मास लेभलमा जाने यसमा चाहिँ जस्तो हामीले एउटा स्याम्पलिङ गरेको जस्तो नागढुङ्गा नाकामा, साँगामा र फर्पिङमा हामीले 10,000 चान्चुनको जाँच गऱ्यौँ, त्यसमा 40 जना मान्छेको पोजिटिभ आयो। त्यो चाहिँ हामीले स्याम्पलिङ गरेको थियौँ होइन। कहाँ गएर गर्ने? कुनै ठाउँमा गएर त गर्नु पऱ्यो नि, कन्ट्याक्ट ट्रेसिङ बाहेक हो नि त त्यो त कन्ट्याक्ट ट्रेसिङ त होइन। र हामीले गर्दा 40 जना मान्छेमा पोजिटिभ आयो र उहाँहरूलाई हामीले चाहिँ के भनेको थियौँ भने तपाईँले स्याम्पल दिनुभयो, यो स्याम्पल दिइसकेपछि यो रिपोर्ट आउनलाई 2-3 दिन लाग्ला, त्यो समयसम्म तपाईँहरू चाहिँ अरूको सम्पर्कमा नआउनुहोस् भनेर हामीले भनेको थियौँ। अब आज पनि दिनमा 7-8 हजार मान्छे चाहिँ छिरिरहेछन् होइन, आइरहेछन्। अब डेली त हामीले गरेका छैनौँ, हामीले त्यो स्याम्पल गरेका थियौँ। किनभने त्यही स्याम्पललाई आधार मान्ने हो भने त प्रत्येक दिन 40 जना मानिस सङ्क्रमित काठमाडौँ प्रवेश गरेर आउने सम्भावना रहेछ। त्यसो भएर हामीले अहिले के भनिरहेछौँ भने हामीले 2टा कुरा गरिरहेछौँ। एउटा चाहिँ नाकामा पनि कडाइ गर्नु पर्यो होइन, किनभने काठमाडौँको जनसङ्ख्या ठुलो छ, राज्यले हेर्ने त देशभरि हेर्न पर्यो पनि धेरै छ यहाँ त होइन। तर यहाँको पपुलेसन एकदम धेरै छ। अरू कोमोबिड कन्डिसन भएका, डायबिटिज भएका, हाइपरटेन्सन भएका, ओल्ड एजका मान्छेहरू एकदम धेरै छन् काठमाडौँमा अरू सहरहरूको दाँजोमा होइन। त्यसो भएको भएर यस्तो समुदायमा ती बुढाबुढी वृद्धहरूमा यो इन्फेक्सन पुग्यो भने काठमाडौँमा ठुलो डिजास्टर हुन्छ। त्यसो भएर उहाँहरूलाई बचाउनको लागि पनि दिनुमेरका मान्छेहरू के अरे बाहिर गएर रोग कन्ट्याक्ट गरेर नल्याउनको लागि पथ परहेजमा बस्नुहोस् भनेर हामीले जुन कुरा भनिरहेछौँ, हामीले मेनली हाम्रो त्यो कुरा चाहिँ बुढाबुढीहरू अरू रोग लागेका मान्छेहरूलाई लाग्यो भने बचाउन गाह्रो हुन्छ भन्ने कुरामा केन्द्रित भएर भनिरहेछौँ। र जहाँसम्म चाहिँ के अरे यो स्याम्पल कलेक्सन गर्न दिएका मान्छेहरूलाई चाहिँ सम्पर्कमा नआउनुहोस् भन्ने कुरा छ। हामीले यो कुरा भनिरहेछौँ, अहिले पनि भनिरहेछौँ कि तपाईँ स्याम्पल दिइसकेपछि रिजल्ट नआउने बेलासम्म तपाईँ चाहिँ छुट्टै बस्नुहोस्, तपाईँ क्वारेन्टिनमा बस्नुहोस्, तपाईँ सम्पर्कमा नआउनुहोस्, अरू मान्छेलाई नभेट्नुहोस् भनेर अहिले पनि हामीले भनिरहेछौँ। र अहिले पनि म यहाँबाट पनि भन्न चाहन्छु, यदि तपाईँको स्याम्पल कलेक्सन गरेको छ भने स्याम्पलको रिपोर्ट नआउन्जेलसम्म तपाईँ चाहिँ छुट्टै बस्नुहोस्। जस्तो तपाईँलाई इक्जाम्पल पनि म दिन्छु, जस्तो 1 महिना 1.5 महिना अगाडि जुन हाम्रो क्वारेन्टिनमा एकदम धेरै मान्छेहरू चाहिँ जम्मा थिए बोर्डरमा होइन र अरू जिल्लामा, र त्यति बेला पनि स्याम्पल कलेक्सन गर्यो, 7 दिन 8 दिन भएपछि स्याम्पल कलेक्सन गर्यो, रिपोर्ट नआउँदै पनि मान्छेहरू घरमा गएका छन्, स्थानीय निकायहरूले तहहरूले छोडेका थिए। र त्यो कुरा पनि कस्तो देखियो भने घरमा पुगेपछि पोजिटिभ आयो के, त्यहाँनिर चाहिँ कमजोरी भयो भन्छु म। हो त्यस्तो कुरा गर्नु हुँदैन। त्यसबाट हामीले लेसन के सिकेका छौँ, टेस्टको रिपोर्ट नआएसम्म तपाईँ चाहिँ के अरे सम्पर्कमा नजानुहोस् भन्छौँ। तर यति भन्दै पनि के छ भने
जुन हामीले रियल टाइम पिसिआर टेस्ट गरिरहेछौँ यसको इफिकेसी भनेको 70% हो मात्रै हो। 10 जना मान्छेलाई टेस्ट गर्दा 7 जनाको चाहिँ यसले करेक्ट रिपोर्ट दिन्छ, 3 जनाको चाहिँ यसले करेक्ट रिपोर्ट दिँदैन। नम्बर 1। नम्बर 2, कोही मान्छेलाई चाहिँ कोरोना लाग्यो, हिजो कोरोना सरिया छ, आज जाँच गर्यो भने त पोजिटिभ आउँदैन। त्यो मान्छेको लक्षण त 5 दिनपछि, 4 दिनपछि, 7 दिनपछि देखिएला, पोजिटिभ आउनु पनि केही समय लाग्छ र उसले पनि रोग सार्छ। त्यसो भएर हामीले विचार गर्दाखेरि यो के अरे पिसिआर नेगेटिभ छ भनेर ढुक्क हुने अवस्था छैन। उसलाई भोलि पोजिटिभ आउन सक्छ। तपाईँलाई म एउटा चाहिँ दृष्टान्त दिन चाहन्छु। हाम्रो एकजना डाक्टर साहब हुनुहुन्थ्यो, उहाँ वीरगञ्ज जानुभयो, उहाँले परिवारको मान्छेहरू लिएर आउनुभयो काठमाडौँ, टेस्ट गर्नुभयो वीरगञ्जमा, नेगेटिभ आयो अनि त्यसपछि लिएर आउनुभयो। काठमाडौँ आएपछि भोलिपल्ट टेस्ट गर्नुभयो, पोजिटिभ आयो उहाँको फ्यामिली मेम्बरहरूको। त्यो के थियो भने कोरोना सरेको उचित टाइम पुगिसकेको थिएन के टेस्ट गर्दाखेरि, सुरुको टेस्टमा त्यस्तो पनि हुन्छ। र यी एभिडेन्सहरूले के बताएका छन् भने हामीलाई के चाहिँ सिग्नल दिइरहेछन् भने पिसिआर टेस्ट गर्दैमा म एकदम सेफ भएँ भनेर मान्छेले फिल गर्छ भने त्यो गलत हो। त्यसो भएर पिसिआर टेस्ट गरे पनि नगरे पनि हामीले जनस्वास्थ्यका मापदण्डलाई नै प्रायोरिटी दिनुपर्छ। भनेपछि त हामी फेरि के निषेध आज्ञा या भनौँ लकडाउनको अवस्थामा नै केही हदसम्म त जानु पर्यो, जसरी अहिले सङ्क्रमण भइरहेको छ। अब हेर्नु, यसमा यो लकडाउनको बारेमा पनि धेरै तपाईहरुलाई भन्न गाह्रो होला। हैन, भन्न गाह्रो हैन, त्यो कुरा म त्यो भन्छु। अवस्थाको इंगित त त्यतातर्फ देखिन्छ नि, हैन? मलाई चाहिँ भन्नलाई केही गाह्रो छैन। तपाईहरुले धेरै प्रश्न गर्दा त्यस्तो कुरा पनि मलाई सोध्नुहुन्छ, तर मलाई भन्नलाई गाह्रो छैन। किनभने यो मैले जे भनिरहेको छु रियलिटी भनिरहेको छु, वास्तविकता भनेको छु र मनको कुरा भनेको छु। र आज म चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एउटा सिनियर म्यानेजमेन्ट टिममा बसेर काम पनि गरिरहेको छु नि, प्रवक्ताको मात्रै त काम गरिरहेको छैन। तसर्थ तपाईँ त्यो पात्र हुनुहुन्छ कि अवस्था के छ नेपालको भनेर तपाईँ भन्न सक्ने डेटासहित, तपाईँ तथ्यसहित भन्न सक्ने अवस्थामा आज हुनुहुन्छ नि त? म एकदम छु। किनभने हामीले अब के प्लान गर्नुपर्छ भनेर प्लान गर्ने टिममा पनि छु म। त्यसबाट आएका एभिडेन्सहरू केलाउने ठाउँमा पनि छु र तपाईँहरूलाई भन्ने ठाउँमा पनि छु, होइन? सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई बताउने ठाउँमा छु। त्यसो भएको हुनाले यसमा चाहिँ कुनै ड्युअल डबल स्ट्यान्डर्ड छैन। म यो कुरा प्रष्ट पारौँ, किनभने मैले भनेको कुरा चाहिँ कति आधिकारिक भन्ने पनि क्वेसन उठ्ला नि त। र म सबैलाई म कति आधिकारिक पनि, भित्री कुरा कति बाहिर भन्यो भन्ने पनि, भित्री बाहिरी नै छैन, कुरा एउटै छ, होइन? र एउटै हुँदाखेरि म के भन्छु भने हामीलाई प्राप्त तथ्य अनुसार, डेटा अनुसार हामीले यो कुरा बोलिरहेका छौँ। हामीले प्रष्ट रूपमा भनिरहेका छौँ कि कहाँ कस्ती पोजिटिभ आएको छ, होइन? के कारणले त्यहाँ पोजिटिभ बढेको छ भन्ने पनि हामीलाई थाहा छ। त्यसो भएर हामीले चाहिँ अहिले के विचार गरिरहेछौँ भने यो लकडाउनको कुरा जुन धेरैचोटि प्रश्न उठेको छ, लकडाउन भनेको रिलेटिभ कुरा हो। जस्तो आज पर्सामा, विराटनगरमा, होइन, सप्तरीमा, यस्ता ठाउँहरूमा त लकडाउन भइरहेछ नि, होइन? त्यहाँ स्थानीय प्रशासनले, जिल्ला प्रशासनले गरिरहेछ। र काठमाडौँको हकमा पनि हामी जसरी व्यवहार गरिरहेछौँ नि अहिले, जुन किसिमले हामी चाहिँ अलि निष्फिक्री तरिकाले हिँडिरहेछौँ नि बाहिर, त्यसरी हिँड्न मिल्दैन। र अहिले पनि हामीले रिक्वेस्ट गरिरहेछौँ कि तपाईँ जरुरी काम नगरिकन घरबाट ननिस्कनु। भनेको कारण के हो भने तपाईँ सानो कामको लागि निस्किनुहुन्छ, भनौँ न एउटा किनमेलको लागि न्यु रोडतिर निस्किनु भयो अरे, त्यो किनमेल त अर्जेन्ट होइन भने त 1 महिनापछि किने पनि हुन्छ होला, होइन? लुगा सामान किन्ने हो भने पुरानै लुगा लगाए पनि हुन्छ होला, होइन? खानेकुराको कुरा गर्नुहुन्छ भने नजिकैको पसलमा किनेर बरु 2-4 पैसा महँगैले किनेर पनि खान मिल्छ होला। त्यसो भएर जरुरी परिकन नहिँड्नुहोस् भनेको कारण के भने सानो कामलाई जाँदाखेरि ठुलो रोग बोकेर आउनुहुन्छ के, त्यसरी भनेको एउटा कुरा। अर्को कुरा चाहिँ अब मान्छेहरूले फलो नै गरेन, साह्रै नै धेरै इन्फेक्सन बढ्न थाल्यो, हामीलाई म्यानेजै गर्न गाह्रो भयो भने एक व्यक्तिदेखि अर्को व्यक्तिसम्मको दूरी कायमै गर्न सकिएन, मान्छेले भनेर बुझेनन् र सङ्क्रमण बढ्दै गयो भने काठमाडौँको मोडालिटी पनि परिवर्तन हुन सक्छ। त्यो सम्भावना छ? सम्भावना छ। हामी अहिले त्यो प्लानमा छैनौँ। स्वास्थ्य मन्त्रालयले त्यो कुरा चाहिँ आङ्कलन अहिले चाहिँ गरेको छैन। भविष्यमा यो पर्न पनि सक्छ भन्ने कुरामा हामी सचेत छौँ।
यस मानेमा अर्थ मन्त्रालय या स्वास्थ्य मन्त्रालय या गृह मन्त्रालय बीचको समन्वय के छ? यो समन्वय अब अर्थ मन्त्रालयले तपाईँहरूले भने जस्तै लकडाउन गरियो भने आर्थिक रूपमा अप्ठ्यारो अवस्थामा आउन सक्छ, त्यो हामी देख्दैछौँ अनुमानहरू कति हामी अर्थतन्त्रको हिसाबले। स्वास्थ्य मन्त्रालयले हामीले लकडाउन गरेनौँ, हामीले निषेधाज्ञा गरेनौँ भने स्थिति भयावह आउन सक्छ, त्यो आफ्नो ठाउँमा फेरि जायज छ। गृह मन्त्रालय प्रशासनकै समस्या हेर्न सकिन्छ, सिडिओसँग चिनेको मान्छे, बस्ने मान्छे, खाइपी उठ गर्ने मान्छेले सिडिओलाई कल गर्यो भनेपछि उसले काठमाडौँ आउन अनुमति दिइरहेको छ, एक जिल्लाबाट अर्को जिल्ला जान अनुमति दिइरहेको छ भनेपछि समस्या त प्रशासनिक संयन्त्र बीचको समन्वयको अभावले निम्तिरहेको जस्तो देखिन्छ नि। अब एकाध घटनाका आधारमा तपाईँले भन्नुभएको हो भने त्यसमा मेरो धेरै कमेन्ट छैन होइन, र कुनै पर्सनल व्यक्तिगत रूपमा बायस भएर त्यस्तो भएको छ भने त्यस्तो हुनु हुँदैन भन्छु म। र तर हाम्रो चाहिँ के छ भने स्वास्थ्य मन्त्रालय, गृह र अर्थ लगायत अरू मन्त्रालयहरूको समन्वय हुने गरी CCMC भन्ने कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर छ होइन, त्यसमा चाहिँ उप प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ, त्यसको निर्देशक समितिको चेयर उहाँले गरिरहनु भएको छ र त्यहाँ छलफल हुन्छ, त्यहाँ स्वास्थ्य मन्त्रालयको पनि प्रतिनिधित्व हुन्छ, हाम्रो रेगुलर त्यहाँ हाम्रो 12औं तहको कर्मचारी नै त्यहाँ बसेर काम गरिरहनु भएको छ। हाम्रो चाहिँ यो सबै काम चाहिँ कोअर्डिनेसनमा हुन्छ, छलफल हुन्छ, डिस्कसन हुन्छ, हामी पनि मिटिङमा हामी गएर हाम्रो कुराहरू प्रष्ट राख्छौँ र कोही मलाई त्यहाँ चाहिँ छलफल गर्दाखेरि चाहिँ मलाई के कुरा चाहिँ म विश्वस्त छु भने आवश्यकता अनुसार चाहिँ एक्सन लिइन्छ, प्लान बनाइन्छ र त्यो कार्यान्वयन हुन्छ, त्यसमा चाहिँ समस्या छैन। त्यसो भनिरहँदाखेरि सांसदहरू नै काठमाडौँबाट जिल्ला जाने, जिल्लाबाट काठमाडौँ आउने, सांसदको पास भयो भने पुग्ने अवस्था छ नि। अब यस्तो कुरा हो, सांसद उहाँहरूलाई पनि स्वास्थ्य मन्त्रालय या त्यो CCMC हुन्छ या प्रधानमन्त्री कार्यालय हुन्छ, उहाँहरूले पनि त त्यहाँनिर त उहाँहरूले नियमन त गर्नु पर्यो नि त। अब यस्तो कुरा हो, म फेरि पनि के भन्न चाहन्छु भने यो रोगले चाहिँ पद चिन्दैन, पद त चिन्दैन, यो संक्रमणको दर बढाउनको लागि उहाँहरूको भूमिका र उहाँहरूको शक्ति र पदले काम गरिरहेको छ भन्ने अर्थमा। अब एकाध घटनामा त्यस्तो कुरा भएको हो भने त्यो कुरा बन्द गर्नुपर्छ, किनभने सांसदले पनि रोग ल्याउँदैन भन्ने छैन। तपाईँलाई म एउटा सानो दृष्टान्त दिउँ, 2 नम्बर प्रदेशको कुनै मन्त्री उहाँ चाहिँ आफ्नो ठाउँबाट आउनुभयो, काठमाडौँमा आउनुभयो, मिटिङहरू गर्नुभयो, प्रधानमन्त्री भेट्नुभयो, कसलाई भेट्नुभयो त मलाई याद छैन होइन, फोटोमा देख्यौँ हामीले त्यो भने मैले। र त्यसरी चाहिँ त्यो कुरा गलत हो, त्यसो गर्नु हुँदैन। उहाँ चाहिँ के अरे सङ्क्रमित एरियाबाट आएपछि उहाँ 2 हप्ता कसैलाई भेट्नु हुँदैन, उहाँ क्वारेन्टिनमा बस्नुपर्छ। भाइरसले चाहिँ मन्त्री, सांसद, सर्वसाधारण, डाक्टर भनेर चिन्दैन, त्यो चाहिँ यति अन्धो छ नि त्यो भाइरस। फेरि त्यो भाइरस भन्ने शत्रु यस्तो बलवान छ नि, न त्यसलाई चाहिँ बन्दुकले काम गर्छ, न त्यसलाई चाहिँ कुनै मेसिन गनले काम गर्छ, गर्दै गर्दैन, केहीले पनि काम गर्दैन। ट्याब्लेट नै छैन भन्नुहोस् न, सकिहाल्यो। अब जस्तै तपाईँहरूले हिजो या अस्ति भर्खरै एउटा तथ्याङ्क दिनुभएको छ कि परीक्षणको आँकडा हेर्ने हो भने हामी दक्षिण एसियामै राम्रो मध्येको दोस्रो स्थानमा छौँ भनिएको छ। कुल जनसङ्ख्याको 2% परीक्षण हुनुपर्छ भन्ने WHO को एउटा एक किसिमको स्ट्यान्डर्ड छ भनिएको छ। यसले हामीलाई चयनको सास फेर्नलाई स्वास्थ्य मन्त्रालयले यसो भनेको हो या अहिलेको अवस्था भन्दा अझै भयावह आउन सक्छ, हामी राम्रै अवस्थामा छौँ भनेर भन्न खोजिया चाहिँ के यो कुरा? अब जहाँसम्म टेस्टिङको कुरा छ होइन, यति नै % भनेर WHO ले त भनेको छैन। WHO ले के भन्छ भने कन्ट्याक्ट ट्रेसिङ गर्ने र सम्भावित मान्छेहरूको टेस्ट गर्ने। के भन्छ भने यो चाहिँ तपाईँले निकालेको रिपोर्ट चाहिँ 2 देखि 12% को बिचमा पोजिटिभ आउनुपर्छ भन्छ के WHO ले। भनेको के भने 12% भन्दा बढी मान्छेमा चाहिँ पोजिटिभ आउन थाल्यो भने सङ्ख्या भत्तै बढाएर लग्नुपर्छ। किन त्यो पोजिटिभको सङ्ख्या होइन, जस्तो हामीले 100 जना मान्छेको टेस्ट गऱ्यौँ, 12 जना भन्दा बढीको पोजिटिभ आयो, 15 जनाको आयो भने अब त्यो 15 भन्दा बाहिर पनि अरू मान्छेहरू धेरै पोजिटिभ हुन सक्छन्, त्यसो भएर बढाऊ भन्छ।
यदि 2% भन्दा कम चाहिँ पोजिटिभ देखियो भने यो के अरे साधन स्रोतको खर्च मात्रै हो, तिमी जथाभावी अब धेरै टेस्ट नगर, दायरा नबढाऊ, जहाँ पोजिटिभ हुनसक्छ त्यसमा कन्सन्ट्रेट गर भन्छ। र युएसको चाहिँ एउटा इक्विलिब्रियम हो यो। र नेपालमा भनिरहेछन् नि के अरे परीक्षणको दायरै बढाएको छैन भनिरहेछन् होइन, मास परीक्षण हुनु पर्यो धेरै भनिरहेछन् मान्छेहरूले। त्यो कुरा चाहिँ सही होइन। किन सही होइन भने म तपाईँलाई इभिडेन्स सहित भन्छु कि हाम्रो आज चाहिँ पोजिटिभिटी रेट 1 महिना अगाडि चाहिँ 7-8% थियो, अनि हामीले बढाउँदै जाँदाखेरि धेरै पोजिटिभ हुन नसक्ने ठाउँमा पनि हामीले टेस्ट गऱ्यौँ नि होइन, र हाम्रो दर घटेर 2-3%मा झऱ्यो आजभन्दा 10 दिन अगाडि। त्यसो भएर त्यति बेला एकदम बढाउनु पर्ने परेको थिएन। त्यसो भने तपाईँहरूको हिजोको तथ्याङ्क हिजो अस्ति हेर्दाखेरि यो बढेर अब 4 देखि 6% आइरहेछ। भनेपछि हामीले परीक्षणको दायरा बढाउनु पर्ने अवस्थातिर हामी एकदम बढाउनु पर्ने, WHO को मापदण्ड अनुसार बढाउनु पर्ने केही पनि कारण छैन। बरु यो के हो भने 100 जना मान्छेको टेस्ट गर्दा होइन 1 जनाको पोजिटिभ आयो भने 100 × 5500 हो नि त। भनेको तपाईँ निकाल्न सक्नुहुन्छ कति हजार कति लाख आयो। त्यति खर्च गर्दा 1 जना मान्छे पोजिटिभ देखियो भने त्यो चाहिँ कस्ट इफेक्टिभ भएन। त्यो के कुरा इफेक्टिभ हुनसक्छ? त्यो लस इफेक्टिभ भयो। त्यो लस चाहिँ केले कम्पेन्सेट गर्छ भने जनताहरूले मास्क लगाइदियो भने, मास्क लगाइदियो, दूरी कायम गरिदियो, र अर्कोलाई सारेन भने त त्यत्रो पैसा खर्च गर्नु परेन नि होइन। आखिर त्यो पैसा पनि जनताकै पैसा हो, राज्यको पैसा भनेको हामी सबैको पैसा हो। त्यसरी चाहिँ सोच्नुपर्ने हुन्छ। अझै इम्पोर्टेन्ट कुरा के छ भने 6 महिना अगाडि त नेपालमा एउटा नि टेस्ट हुँदैन थियो होइन। आज हामी चाहिँ 33-34 ठाउँमा, प्राइभेटको गर्दा झन्डै 40 ठाउँमा हामी टेस्ट गर्ने ठाउँमा पुगेछ मैले। र हामीले चाहिँ सरकारी संयन्त्रमा मात्रै 18,000 टेस्ट हुनसक्छ अहिले दिनमा। तर भइरहेको त 6,000 मैले भन्दैछु त तपाईँले अगाडि भनिसक्नु भएको छ। अर्को पक्षमा हामीसँग समय कम छ। जस्तै आजभन्दा 1.5 महिना अगाडि या आजभन्दा 2-3 हप्ता अगाडिको कुरा हेर्ने हो भनेपछि हामी कहाँ कोरोना सङ्क्रमण भए पनि मृत्युदर कम जस्तो देखिएको थियो या कम नै थियो। सङ्क्रमण दर एकदम बढ्थ्यो 14,000सम्म पुग्दाखेरि। तर आज सङ्क्रमण पनि बिस्तारै बढिरहेको छ र कता कता मृत्यु पनि अलि बढी भइरहेको जस्तो देखिन्छ। के भाइरसको अवस्थामा त्यसको जेनेटिकमा परिवर्तन भएको नेपालको खण्डमा हिजोको र आजको तुलना गर्ने हो भने कि यो भन्नु गलत रहन्छ? इभिडेन्सहरूले त्यसो भन्दैन। इभिडेन्सहरूले के भन्छ भने जुन पहिला मान्छेहरू चाहिँ पोजिटिभ भए, सङ्क्रमित भए, ती मान्छे चाहिँ विदेशबाट आउने, मेनली इन्डियाबाट आउने मान्छे थिए। इन्डियामा कमाउन गएका मान्छे थिए। ती 20 देखि 50 वर्ष बिचका उमेरका थिए हो। र ती मान्छे बलिया बाङ्गा थिए, स्वस्थ थिए। तिनीहरूलाई चाहिँ कतिलाई लक्षणै देखिएन, लक्षण देखियो भने पनि मृत्यु चाहिँ कम भयो। अब ती मान्छेहरू आएर जब हामीलाई यहाँ अरू मान्छेहरूलाई जब सर्न थाल्यो रोग, अब चाहिँ के अरे कोमोर्बिड कन्डिसन भएका, डायबिटिज भएका, हाइपरटेन्सन भएका, मृगौलाका रोग भएका, क्यान्सर भएका, रोगको विरुद्धमा लड्न सक्ने शक्ति कम भएका मान्छेहरूलाई सर्न थाल्यो अब। र अहिले चाहिँ मृत्यु चाहिँ लक्षण पनि धेरै देखियो। पहिला त लक्षण नभएकै मान्छे धेरै थिए, अहिले पहिलाको भन्दा लक्षणको दर अलि बढेको छ। पहिला 5% मान्छे पनि लक्षण भएका थिएनन् भने आज यो बढेर 10-15% पुगेको छ लक्षण भएका मान्छेको। र अनि मृत्यु दर पनि बढेको छ, किन यो चाहिँ इन्डिजिनस यहाँभित्रको पपुलेसनमा सर्यो रोग। त्यसो भएर यसले के इङ्गित गर्छ त्यो कुरा पनि मैले भनिहाल्नु पर्यो कि यो रोग अझै फैलिँदै गएर काठमाडौँ उपत्यकामा जहाँ चाहिँ 50-60 लाख मान्छे बस्छन्, यस्तै अरू सहरहरूमा पनि धेरै मान्छे बस्छन्, त्यो ठाउँमा पुग्यो भने त्यहाँ त बुढाबुढीहरू एकदम धेरै छन्, 60 कटेका मान्छे एकदम धेरै छन्, डायबिटिज भएका धेरै छन्, हाइपरटेन्सन अरू रोगको विरुद्धमा लड्न सक्ने शक्ति कम भएका मान्छे छन्। अब त्यहाँ पुग्यो भने यो मृत्युदर भत्तै बढ्छ है। र यो एकदम खतरनाक हुनसक्छ, डेन्जरस हुनसक्छ। र बुढाबुढीहरू यहाँ चाहिँ धेरै हताहत हुने सम्भावना हुन्छ। हो त्यसै भएर हामीले के भनेका छौँ भने
जुलुसमा जानेहरूलाई 100% PCR भनेर प्ले कार्ड बोक्नेहरूलाई मैले भनेको थिएँ सार्वजनिक रूपमा, तपाईँलाई त धेरै अप्ठ्यारो पर्दैन, बामा हजुरआमा चाहिँ सकिएलान् है, यो नबोक्नुहोस्, अहिले बोक्ने बेला होइन, पहिला बाँच्नुहोस्, बाँचेपछि पछि गर्नु होला। प्ले कार्ड बोक्ने सत्तै परिवर्तन गर्ने हो भने पनि अलि पछि पर्खेर गर्नु होला भनेर मैले भने। यो जुन पछिल्लो समयमा काठमाडौँमा र सञ्चार माध्यमले पनि अलि बढी स्पेस दिइरहेको, तपाईँको सोसियल साइडहरूमा हामीले बढी नै चर्चा आइरहेको इनफ इज इनफ छ नि, यसलाई स्वास्थ्य मन्त्रालयले एड्रेस किन गरिरहेन, गर्न नसकिरहेको छैन, गर्न नचाहेको हो कि भन्ने किसिमको गुनासो तपाईँहरूप्रति छ, तपाईँको भनाइ के हो यसमा? इनफ इज इनफले जुन कुरा उठाउनु भएको थियो उहाँहरूले राम्रै कुरा उठाउनु भएको थियो होइन, पारदर्शी सङ्ख्या बढाउनुपर्छ भनेर जुन कुरा उहाँले भन्नुभएको थियो, हामी बढाउने क्रममै थियौँ, हामीले बढायौँ। उहाँहरूका माग हामीले सबै पुरा गरेछौँ। हो, त्यो माग सम्बोधन गर्दै गर्दा कता कता 10,000सम्म तपाईँहरूले परीक्षण गर्नुभएको थियो, तथ्याङ्क आएको थियो, फेरि त्यो घट्दै गऱ्यो। त्यो चाहिँ त्यो मागलाई एड्रेस गर्न त्यतिखेर गरिएको थियो या के थियो? त्यो कुरा होइन, कोइन्सिडेन्टल कुरा हो त्यो, र हामीले आवश्यकता परेको अनुसार हामीले जाँचको दायरा बढाएकै छौँ, गरेकै छौँ। उहाँहरूले माग गरेर बढाएको भन्ने होइन, हामीले बढाउने कुरालाई उहाँहरूको मागले पनि थप बल दिएको थियो र उहाँहरूको मागहरू हामीले सबै पुरा गरेको छौँ। अब उहाँहरू चाहिँ हङ्गर स्ट्राइकमा बस्नुपर्ने, ज्यानै फाल्नुपर्ने खालको अहिलेको अवस्था छैन, टेस्टको दायरा बढाइएको छ। हामीले चाहिँ हाम्रो टेस्ट गर्ने दायरा बढाउन निर्णय गर्नुपर्छ भन्नुभएको थियो, हामीले त्यो खालको निर्णय गरेर सार्वजनिकै गरिसकेका छौँ। अब अर्को विषय, हामी कहाँ बेड र आइसियुको अवस्था के हो र अहिलेको अवस्थामा बिरामीहरू आइसियुमा पुग्ने प्रक्रिया के छ? अब छोटो दिनु होला। हामी चाहन्छौँ आइसियुमा मान्छेहरू जानै नपरोस्, रोगै नलागोस् भनेर हामी त्यसको लागि चाहिँ हामी चाहिँ सोचिरहेछौँ, विचार गरिरहेछौँ र आइसियुको पनि हामी व्यवस्थापन गरेको छौँ। तर काठमाडौँको 50-60 लाख जनसङ्ख्याको लागि यहाँ चाहिँ एकदमै धेरै सङ्क्रमण फैलियो भने हाम्रो अस्पतालका बेडहरूले, हाम्रा आइसियुहरूले नपुग्न सक्छ। भलै हामी चाहिँ यसमा मेहनत गरिरहेछौँ, थपिरहेछौँ। हामी के अरे भेन्टिलेटरहरू पनि अहिले पाइपलाइनमा छन्, आइरहेछन्, आउने क्रममा छन्, अझ पनि ल्याउने हामी प्रयास गरिरहेछौँ। मेन पावरलाई पनि हामी ट्रेन गर्दैछौँ, अस्पतालका बेड पनि मिलाउँदैछौँ। तर हाम्रो चाहिँ जनसङ्ख्याको अनुपातमा यो सेवा नपुग्न सक्छ है। त्यसो भएर तपाईँहरू जथाभावी हिँडेर रोग सारिने काम चाहिँ नगर्नुहोस् भनेर एकदमै जोड गर्नुको कारण एउटा यो पनि हो। अर्को, यो कम्युनिटी लेभलमा या समुदाय स्तरमा पुगेको हो कि होइन? अहिलेसम्म के छ भने यो कस्तो हुन्छ भने पहिला त विदेशबाट आउनेले सार्यो, तिनले अरू मान्छेलाई सार्यो, प्राइमरी सेकेन्डरी कन्ट्याक्ट हुँदै केही ठाउँमा चाहिँ आउटब्रेक भएको छ, पकेट एरियामा चाहिँ इन्फेक्सन सङ्क्रमण भएको छ। समुदायमा फैलियो भन्नलाई चाहिँ यसका क्राइटेरियाहरू छन्, ती क्राइटेरियाहरू चाहिँ अहिले मिट गरेको छैन। भलै मान्छेहरूले अघि म आउँदै गर्दा पनि एउटा चाहिँ अर्को टिभी स्टेसनले चाहिँ मलाई इन्टरभ्यू लिइरहेको थियो। यहाँ त सबै चाहिँ नगरपालिकाका गाउँपालिकाका मान्छेहरूले समुदायमा गइसक्यो, पहिले सक्यो भने तपाईँको भनाइ के छ भनेर सोध्नुभएको थियो। र म फेरि प्रश्न पार्न चाहन्छु, जस्तो केही ठाउँमा विदेशबाट आएका मान्छे आउने ठाउँमा चाहिँ यो अलिकति बढी सङ्ख्यामा आउटब्रेक भएकै छ। जस्तो पर्साको कुरा, विराटनगरको कुरा, अछामको कुरा, डोटीको कुरा, यो त्यो नै हो। धेरै उतैका मान्छेहरूले ल्याएका हुन्। त्यो सबै क्राइटेरिया पुरा भएको छैन, ती क्राइटेरियाका केही क्राइटेरियाहरू पनि पुरा भएका छन्, जसले केही अनुमान भने समुदाय स्तरमा फैलिँदैछ कि भन्ने दिएको छ। हो, समुदाय स्तरमा जानलाई पकेट एरियामा चाहिँ यो पुगेको छ, समुदायमा पुरै चाहिँ अनियन्त्रित तरिकाले फैलियो भन्ने अवस्था चाहिँ आएको छैन। अन्तिम प्रश्न, यो तपाईँलाई व्यक्तिगत पनि हुनसक्छ। तपाईँ सञ्चार यो स्वास्थ्य मन्त्रालयको प्रवक्ता भएर आउँदै गर्दा केहीले व्यक्तिगत रूपमा आलोचना पनि गरे, एउटा गाइनोलोजिस्टको विशेषज्ञ डाक्टर भाइरोलोजिस्टको प्रवक्ता भएर बोलिरहेको छ भनेर, यसलाई कसरी हेर्ने, कसरी बुझ्नु भएको? यो स्वास्थ्य मन्त्रालयको प्रवक्ता भनेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वय महाशाखाको चिफ, डिभिजन प्रमुख, प्रवक्ता हुने व्यवस्था छ। र म चाहिँ मेरो पढाइ लेखाइ, मेरो विद्वता अथवा मेरो सामर्थ्यताको आधारमा म त्यो ठाउँमा पुगेको। त्यो हुनलाई भाइरोलोजिस्ट पनि हुनु पर्दैन, इपिडेमियोलोजिस्ट पनि हुनु पर्दैन,
कोही पनि कुनै पनि विषयको 11औं तहको सिनियर डाक्टर, नेपाल सरकारको फर्स्ट क्लास सिनियर डाक्टर त्यो पोस्टमा पुग्न सक्छ। हिजो मेरो साथी हुनुहुन्थ्यो, आज म छु, भोलि अर्को आउँछ। यो त अविच्छिन्न भइरहने कुरा हो। त्यसो भएर म प्रवक्ता हुनु, म गाइनोकोलोजिस्ट हुनु मा यसले केही चाहिँ अर्थ राख्दैन। तर एउटा कुरा म के भन्छु भने, म एउटा ठाउँमा बसेर एउटा अस्पतालमा 6 वर्ष बसेर नेतृत्व दिएर मान्छेहरूले भन्छन् सफलै कार्यकाल चलाएको मान्छे हो भनेर इभ्यालुएट गर्छन्। म त खैर त्यसो म भन्दिनँ। मैले धेरै काम गर्न बाँकी छ जिन्दगीमा भन्न ठान्छु आज पनि। र मैले इमान्दारीपूर्वक स्वास्थ्य मन्त्रालयमा मैले आफूले गर्न सक्ने कन्ट्रिब्युट गरेको छु, राज्यलाई दिनुपर्ने कुरा दिएको छु र मैले जनतालाई सुसूचित गर्नुपर्ने कुरा सुसूचित गरिरहेको छु। त्यसो भएर म कुन ब्याकग्राउन्डबाट आएँ भन्ने कुरा इम्पोर्टेन्ट छैन, तर मैले आज के गरिरहेको छु भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। हस्, मेरो पनि कुरा राख्ने मौका दिनुभयो यहाँलाई र एपिओन टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम। आजको कार्यक्रमको निर्धारित समय सकेको छ। बिदा दिनुहोस्। नमस्कार।